नमस्कार, म पण्डित ज्योतिष सप्तुङ्गाना। सदा चाहिँ आज पनि श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 18औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब राजा परीक्षितले धर्मलाई वासस्थान दिइसके पछाडि अब के कुराहरू भए जानौँ यस अध्याय 18औं अध्यायमा। सुतजी आज्ञा गर्नुहुन्छ। भगवान श्रीकृष्णका काम अत्यन्त आश्चर्यका हुन्छन्। उहाँकै कृपाले राजा परीक्षित आफ्नी आमाको गर्भमा अश्वत्थामाको ब्रह्मास्त्रले डढ्दा पनि मरेनन्। ब्राह्मणको श्रापले आफूलाई रस्न तक्षक आउँदा पनि उनी प्राणनाशको महान भयले आतिएनन्, किनकि उनले आफ्नो चित्त भगवानको चरणमा समर्पित गरिसकेका थिए। उनले सबैको सँग त्यागेर गङ्गा तटमा उपस्थित भई व्यासका छोरा सुखदेवजीबाट धर्मको उपदेश ग्रहण गरेर यस प्रकारसँग भगवानको स्वरूपको ज्ञान प्राप्त गरी आफ्नो अनित्य शरीर त्यागिदिए। जो भागवत कथा रूपी अमृतको पान गर्दछ र नित्य निरन्तर उहाँको चरण कमलको स्मरण गरिरहन्छ, यस्ता भक्तहरूलाई अन्त्यकालमा समेत मोह हुँदैन। जबसम्म पृथ्वीमा अभिमन्युका छोरा परीक्षितको एक छत्र राज्य थियो, तबसम्म सर्वत्र संसारमा कलियुगको प्रवेश भए तापनि उसको प्रभाव फैलिन पाएको थिएन। जुन दिन जुन समयमा भगवानले पृथ्वीको परित्याग गर्नुभयो, त्यही बेलामा संसारमा अधर्मको मूल कारण कलियुग व्याप्त हुन गयो। सम्राट परीक्षित भमरा समान सारग्राही थिए। यसै कारण कलियुगसित उनी द्वेष गर्दैनथे, किनकि यस कलियुगको एउटा ठुलो गुण के छ भने पुण्य कर्म त मनमा विचार उठ्न साथ तुरुन्तै फल दिने भइहाल्दछन्, तर पाप कर्म सङ्कल्प मन्त्रले मात्र फल दिने हुँदैनन्। पापको नरकादि फल त शरीरले पाप कर्म गरेमा मात्र पाइन्छ। यसबाहेक यो कलियुग र कलियुग त मूर्खहरूमाथि मात्र आफ्नो प्रभाव पार्न सक्ने हो। धीर पुरुषदेखि सदा थर्काएमान रहन्छन्। जसरी ब्वाँसोले बालकहरूमाथि आक्रमण गर्दछ, त्यसै गरी यो पनि असावधान पुरुषलाई मात्र हत्तपत्त आफ्नो वशमा गर्दछ। सावधान व्यक्तिमाथि यसको केही चल्दैन। तसर्थ यस्तो कलियुग रहनाले पनि केही हानि छैन भन्ने विचारले राजाले उसलाई बस्न दिएका छन्। हे सौनकादि ऋषि हो, तपाईहरूले सोध्नुभएको भगवानको कथाले युक्त भएको राजा परीक्षितको परम पवित्र उख्यान तपाईहरूलाई सुनाए। कीर्तन गर्ने योग्यका ठुला ठुला कर्म गर्ने श्रीकृष्ण भगवानका गुण एवं लीलासित सम्बन्ध भएका जति जति कथा छन्, आफ्नो उन्नति चाहने पुरुषले तिनैको मात्र सेवन गर्नु पर्दछ। यति सुनिसकेपछि ऋषिहरू भन्दा हुन्, हे सौम्य सुतजी, तपाईँ धेरै धेरै वर्ष बाँचिरहनुहोस्, किनकि तपाईँ अत्यन्त कीर्ति भगवानको अमृत रूप निर्मल यस जो कि मरणशील मानिसको निम्ति अमृत समान छ हामीलाई सुनाइरहनुहुन्छ। यज्ञ गर्दा त्यसको धुवाले हाम्रो शरीर खैरो भइसकेको छ, तैपनि यो यज्ञले साङ्गोपाङ समाप्त भएर हामीलाई फल दिने हो वा होइन, यसमा सन्देह नै छ। तर तपाईँले त अहिले नै भगवानका चरण कमलको मादक एवं स्वादिलो आशब पिलाएर हामीलाई तृप्त गराइरहनु भएको छ। भगवानका प्रेमी भक्तहरूसँग एकछिन पनि सङ्गत गर्नाले जुन सुख पाइन्छ, त्योसँग त स्वर्ग एवं मोक्षको सुखको समेत तुलना हुन सक्दैन भने संसारका स्त्री पुत्र आदि सामान्य सुखको त कुरै भएन। महापुरुषका एकमात्र जीवन सर्वस्व श्रीकृष्ण भगवानको कथा सुनेर तृप्त हुने किसिमको गुण रसज्ञ रसिकलाई ती निर्गुण भगवानका गुणको अत्यन्त ब्रह्मा महादेव आदि ठुला ठुला योगेश्वरहरूले समेत पाउन सकेका छैनन्। तपाईँ भगवानका परम भक्त हुनुहुन्छ, तसर्थ सत्पुरुषहरूका एकमात्र आश्रय भगवानका उदार एवं विशुद्ध चरित्रको विस्तारपूर्वक वर्णन गरेर हामीलाई सम्झाउनुहोस्, किनकि हे विद्वान, हामी त्यो सुन्न इच्छुक छौँ। त भगवानका
परम प्रेमी विशुद्ध बुद्धि भएका महाराज परीक्षित सुखदेवजीले उपदेश गरेको जुन ज्ञानद्वारा मोक्ष स्वरूप भगवानको चरण कमलमा लीन भएका थिए, कृपया हामीलाई त्यही ज्ञान एवं परीक्षितको परम पवित्र उपाख्यान वर्णन गरेर सुनाइबक्सनुहोस्, किनकि त्यसमा कुनै कुरा लुकाइएको छैन र भगवत प्रेमको अद्भुत निष्ठाको निरूपण गरिएको छ। यसको पद पदमा श्रीकृष्ण भगवानका लीलाको वर्णन गरिएको छ। त्यसैले भगवानका प्यारा भक्तहरूलाई त्यो सुन्दा मनमा अत्यन्त आनन्द हुन्छ। सुतजी भन्नुहुन्छ, अहो विलोम जातिमा उत्पन्न भए तापनि तपाईँहरू जस्ता वृद्ध महात्माहरूको सेवा गर्न पाउनाले आज हाम्रो जन्म सफल भयो, किनकि महापुरुषहरूसँग कुराकानी गर्न पाउनाले नै निज कुलमा जन्म हुनाले उत्पन्न भएको मानसिक व्यथा तत्काल शान्त भइहाल्दछ। अर्थात् उनीहरूसितको वार्तालाप प्राप्त भएको ज्ञानले ठुलो सानो भन्ने भेदभावना दूर गरिदिन्छ। यसो भएपछि महात्माहरूका एकमात्र आधार भगवानका नामको उच्चारण गर्नेहरूको समस्त व्यथा दूर गर्ने कुरामा केही सन्देह नै भएन। भगवानको शक्ति अनन्त, उहाँ स्वयं अनन्त हुनुहुन्छ। वास्तवमा गुणको अन्त्य नभएकोले नै उहाँलाई सबै शास्त्रले उन्नत भएको हो। उहाँ समानको कसैको गुण नै छैन भन्ने बढी हुने कुरै भएन। उहाँको गुणको विशेषता बुझाउन यति भन्नु नै यथेष्ट छ कि आफूलाई प्राप्त गर्ने इच्छाले प्रार्थना गर्ने ब्रह्मादि देवताहरूलाई छाडेर भगवानले इच्छा नगरे तापनि लक्ष्मी उहाँकै चरणरजको सेवा गरिरहन्छन्। ब्रह्माले भगवानको पाउ धुन समर्पित गर्नुभएको जलले नै उहाँका चरण नखबाट निस्की गङ्गाको रूपमा प्रभावित भएर महादेव सहितको सारा जगतलाई पवित्र गर्दछ। यसो भएपछि त यी मुकुन्द बाहेक त्रिभुवनमा भगवानको शब्दको अर्को दोस्रो अर्थ के हुन सक्छ? यी मुकुन्द भगवानमा अनुरक्त रहने धीर पुरुष त सहसा देहज्ञादिको दृढ आसक्तिलाई छाडेर अन्तिम आश्रम यानि परमहंस धर्म ग्रहण गर्दछन्, जसमा कसैलाई कुनै प्रकारको कष्ट नदिएर सबैतिरबाट शान्त रहनु नै एकमात्र धर्म सम्झिएको छ। सूर्य समानको प्रकाश भएका हे महात्मा, तपाईहरूले मसँग सोध्नु भएको कुरा आफूलाई थाहा भए जति आफ्नो जिज्ञासा अनुसार सुनाउँदछु। जसरी चराहरू आफ्नो शक्ति अनुसार आकाशमा उड्न त उड्दछन् तर आकाशको अन्त्य पाउन सक्दैनन्, त्यसै गरी विद्वानहरू पनि आफ्नो बुद्धि अनुसार नै विष्णु भगवानका लीलाको वर्णन गर्दछन्। पूर्ण रूपले वर्णन गर्ने त कसैको क्षमता छैन, किनकि आकाश चाहिँ उहाँको लीला पनि अत्यन्त छ एवं मानिसको बुद्धि भने परिमित छ। एक दिन राजा परीक्षित हातमा धनुष लिएर वनमा शिकार खेल्न गएका थिए। हरिणको पछि दौडदा दौडदै अत्यन्त थाकेकाले उनलाई जोरले भोक प्यास पनि लाग्यो। कतै कुनै जलाशय नदेखिएकोले उनी नजिकैको एकजना ऋषिको आश्रममा गएर त्यहाँ आँखा चिम्लेर शान्त भावसँग प्रसिद्धि मुनि समीपलाई आसनमा बसिराखेको देखे। इन्द्रिय, प्राण, मन र बुद्धि निरुद्र भएकोले उनी शान्त थिए। जाग्रत, स्वप्न, सुषुप्ति यी तीनै अवस्थादेखि उत्तीर्ण भएर तुरीय अवस्थामा उपस्थित भएकोले ब्रह्ममय भइसकेका थिए। अतएव क्रियारहित थिए। उनको शरीर चारैतिर छरिएको जटाले र कृष्ण मृग चर्मले ढाकिएको थियो। यस्तो अवस्थामा बसेका समीक मुनिसँग महाराज परीक्षितले जल मागे, किनकि तिर्खाले गर्दा उनको घाँटी सुकेको थियो। तर मुनिद्वारा उनले त बस्नका लागि तृणको आसन भेट्टाए न कसैले उनलाई भुइँमा बस्न भन्यो। अर्घ्य तथा मिठो बोलीले सत्कार पाउने त कुरै भएन। अन्ततः आफ्नो
अपमान भएको जस्तो सम्झेर राजा रिसाइहाले। हे सौनकजी, भोक प्यासले छटपटी भइराखेकोले राजाको मनमा अकस्मात मुनिमाथि रिस एवं ईर्ष्या उत्पन्न भइहाल्यो। यस्तो रिस त उनलाई आफ्नो जीवनमा कहिले पनि उठेको थिएन। कुटीबाट बाहिर आउने बेलामा उनले रिसै रिस धनुषको टुप्पाले मरेको एउटा सर्प उठाएर ऋषिको घाँटीमा राखिदिएर राजधानीतिर लागे। राजाले विचार गरे, मुनिले सम्पूर्ण इन्द्रियलाई कर्मबाट निवृत्त गरेर आँखा चिम्लेका हुन् अथवा यी क्षत्रियहरूले मेरो के गर्न सक्दछन् भन्ने सम्झेर मेरो उपेक्षा गर्न यो वनबाटै बनावटी समाधि लगाएका हुन्। यही कुराको परीक्षा लिन राजाले मुनिको घाँटीमा मरेको सर्प राखेका हुन्। यी मुनिका अत्यन्त तेजस्वी छोराहरू ऋषि कुमारसँग खेलिराखेका थिए। राजाले आफ्ना पिताको अपमान गरेको खबर पाउन साथ उनले यस प्रकारसँग भन्दा भए, अहो हेर न, यी राजा बनाउँदाहरू उच्छिष्ट भोगी कागझैँ सण्ड मुसण्ड भएर कतिको अन्याय गर्न लागेका छन्। ब्राह्मणको दास भएर पनि यिनीहरू यज्ञको ढोकामा पहरा दिने कुकुरले झैँ आफ्नो मालिकको अपकार गर्दछन्। ब्राह्मणहरूले क्षत्रियहरूलाई आफ्नो द्वारपाल बनाएका छन्। अन्ततः उनीहरूले ढोकैमा बसेर रेखदेख गर्नुपर्दछ। घरभित्र पसेर आफ्नो मालिकको भाँडामा खाने उनको अधिकार छैन। कुमार्गगामीहरूलाई दण्ड दिने कृष्ण भगवान परमधाम जानुभयो। अन्ततः धर्मको मर्यादा भङ्ग गर्ने यिनीहरूलाई अब म नै दण्ड दिन्छु। मेरो बल कतिको रहेछ तिमीहरू हेरिहाल न। आफ्ना साथी बालकहरूलाई यति भनेर रिसले राता राता आँखा गरेका ती ऋषि कुमारले कौशिकी नदीको जल हातमा लिएर राजाको निम्ति वज्र समानको यो साप वाक्यको प्रयोग गरे, मेरा पितासँग द्रोह गरेर यस प्रकारसँग मर्यादाको उल्लङ्घन गर्ने कुलङ्गार परीक्षितलाई मेरो प्रेरणाले आजको 7 दिनमा तक्षकले डस्नेछ। यसपछि बालक आफ्नो आश्रममा आएर बाबुको घाँटीमा सर्पको लास देख्दा दुःखले आकुल व्याकुल भई डाको छोडेर रुन थाले। हे ब्राह्मण, छोराको विलाप सुन्दा समीक मुनिले बिस्तारै बिस्तारै आफ्नो आँखा उघारेर घाँटीमा मरेको सर्प झुन्डिराखेको देख्यो। सर्पलाई हत्तपत्त फालेर उनले छोरालाई सोधे, हे बाबु, किन रोएको? कसैले तिम्रो अपराध गर्यो? मुनिले यस किसिमसँग सोधेपछि बालकले सबै वृत्तान्त भनिदिए। श्राप दिन अयोग्यका राजा परीक्षितलाई छोराले श्राप दिएका कुरा सुन्दा ती ब्रह्मर्षि छोरामाथि प्रसन्न भएनन् र उनलाई भन्न लागे, अरे मूर्ख बालक, उनको सानो अपराधको निम्ति कडा सजाय दिनु अत्यन्त विडम्बनाको कुरो हो। तैले ठुलो अपराध गरिस्। एक काँचो बुद्धि भएको बालक, भगवत स्वरूप राजालाई तैले साधारण मानिस जस्तो भनेर ठान्नुहुन्न, किनकि राजाको असर र तेजले सुरक्षित रहेर प्रजाहरू निर्भय भई आफ्नो कल्याणको प्राप्ति गरिरहेका छन्। अरे बालक, राजाको रूप धारण गरेर भगवान पृथ्वीमा नदेखिनु भएको खण्डमा यो लोक चोर आदि बढ्नाले एक छिनमै राक्षस नभएको भेडाको बथान झैँ नाश हुनेछ। राजा नहुँदा दण्डको भय नहुनाले धन चोर्ने चोरहरूको सङ्ख्या बढ्छ र तिनबाट प्रजालाई अत्यन्त कष्ट हुनेछ। यस पापसँग हाम्रो सम्बन्ध नभए तापनि हामी नै त्यसको कारण भएकोले यो पाप हामीले नै भोग्नु पर्दछ। किनकि राजा नहुँदा धेरै मानिस लुटाहा भएर निस्कन्छन् र आपसमा मारपिट तथा भनाभन गर्न थाल्दछन् र पशु स्त्री धन सम्पत्ति समेत लुट्नेछन्। त्यसबेला मानिसहरूको वर्णाश्रमाचार युक्त वेदोक्त आर्य धर्म लुप्त हुन्छ तथा धनको लोभ र काम वासनाको वेग बढ्नाले उनीहरू कुकुर एवं बाँदर झै वर्ण शङ्कर हुन जान्छन्। चक्रवर्ती महाराज परीक्षित महान यशस्वी एवं धर्मको राम्रोसँग पालना गर्ने मानिस हुनुहुन्छ।
अनेक अश्वमेध यज्ञ गर्ने भगवानका परम प्यारा भक्त ती राजर्षि भोक प्यास थकाइले व्याकुल भएर हाम्रो आश्रममा आएका थिए। उनी कदापि हामीबाट श्राप पाउन योग्य थिएनन्। यो अल्पबुद्धि बालकले आफ्नो निरपराध सेवकप्रति जुन अपराध गरेको छ त्यस अपराधलाई सर्वानमा भगवानले क्षमा गरून्। भगवानका भक्तहरूमा बदला लिने शक्ति त हुन्छ, तर उनीहरूले आफूलाई गरेको अपमान, श्राप, धोकाबाजी, आक्षेप, मारपिट यी कुनै कुराको पनि बदला लिँदैनन्। पुत्रको अपराधले गर्दा यस प्रकारसँग पश्चाताप गरिरहेका ब्रह्मर्षि समीकले राजा परीक्षितले आफूलाई गरेको अपमानतर्फ ध्यानै दिएनन्। महात्माहरू अरूद्वारा सुख दुःख पाउँदा पनि प्रसन्न अथवा दुखित हुँदैनन्, किनकि उनीहरू आत्मालाई निगुर नभएकोले सुख दुःखको भोग गर्ने सम्झन्छन् भनेर यस श्रीमद् भागवतको 18औं अध्यायमा भनिएको छ। अब आउँदो 19औं अध्यायमा के लेखिएको छ भन्ने कुरा हामी जान्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राम।